सत्त गइदिएर ल हेर्ने पुरै आँसु नै आइसक्यो। ओइ बाज्दैन यहाँ बोट आएपछि। म चाहिँ यसरी मान्छेले यहाँ बाटो काटिदिन्छ त्यही भएर हामीले चाहिँ लाइट हेर्दै हिँड्नुपर्छ। पिरेली रोसर 2 पिरेली रोसर 2 होइन पुरानोमा यसले मोड गरेर नयाँमा मोड गर्छु। सो हे गाइज गुड मर्निङ वेलकम ब्याक टु द न्यू एपिसोड अफ फ्रम ब्लग्स। सो सबैजना सन्चै हुनुहुन्छ होला एन्ड म पनि सन्चै नै छु है। सो आज चाहिँ हामी काठमाडौँ जान लागेको। मेरो मजाले टायर फेर्नु छ होइन। हाम्रो यहाँ सुबिन ब्लग्सलाई पुरै सपोर्ट हानिदिनु पऱ्यो गाइज है। पुरै यहाँ पुरै माकाजुले बाइक चलाइरहेको छ। यो टायर फेर्नु छ आज चाहिँ है। सो अब बाटोमा चाहिँ मेरो आवाज आउँदैन होइन। सो सिनेमेटिक यताउता यताबाट तपाईँ सिनेमेटिक हेर्नु नै हेर्नु होला। सिनेमेटिक हेर्नु होला। काठमाडौँ जान्छु टायर चेन्ज गर्छु अनि पुगिसकेपछि मात्र बोल्छु म चाहिँ होइन। अहिले चाहिँ अलिकति गाह्रो छ मलाई है। अब यहाँ अहिले आवाज आउँदैन। अब मलाई थाहा छ नि त हाम्रो आइफोन छैन अर्को जस्तो के गर्नु गाह्रो छ होइन। हामी चाहिँ गइरहेको छौँ मजाले। सुन्दैन थियो के भएको छ हेर्नुपर्छ। अब मजाले रेस खेल्नु पऱ्यो जित्नु पऱ्यो। विस मी लक गाइज है। हाम्रो चाहिँ 9 गते हुन्छ के अरे 9 कि 10 गते होइन। 10-11 गते हुन्छ है। के अरे सो जाँदैछौँ गाइज है। मजाले सिनेमेटिक हेरिदिनु होला। मन्त्रीहरूको हुन्छ त गाइड गर्ने पिए पो म्यानेजरै ठिक छ त अनि किन पिएमा जान मन लाग्यो हो। चाहिँ यसरी मान्छेले यहाँ बाटो काटिदिन्छ त्यही भएर हामीले चाहिँ लाइट हेर्दै हिँड्नुपर्छ। राइटमा चिज काटिरहेको हो थाहा छ मलाई। त्यही भएर हेर्दै हिँड्नुपर्छ क्या यस्तोमा। स्लो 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 ग्रिन भएपछि जाने हो क्या यस्तोमा। स्याबास मुटु कस्तो भयो तिम्रो कस्तो भयो मुटु। कस्तो आमा सत्त गइदिएर ल हेर्ने पुरै आँसु नै आइसक्यो। केटाहरू यस्तो कुदाइदिने यहाँ चोर फटा मान्छे त्यस्तो ट्राफिक रुल्सको पालना गर्नुपर्छ क्या। अल राइट गाइज अहिले चाहिँ हामी यहाँ प्रणाम इम्पेक्स भन्ने ठाउँमा आइसक्यो। अब चाहिँ यो टायर फेर्नुपर्छ हामीले मजाले होइन। यो ओए यो चाहिँ डनलप टायर हो है। अब चाहिँ हामीले अर्को टायर हाल्छौँ जेके टायर्स टोटल कन्ट्रोल प्रणाम इम्पेक्समा है। सो अब हेरौँ यहाँको कस्तो छ हस्पिटालिटी होइन। त्यही हो गाइज त्यही हो। हाम्रो टायर चाहिँ यहाँ छ है। पिरेली रोसर 2 पिरेली रोसर 2 होइन। पछाडि चाहिँ 150 को छ अनि अगाडि चाहिँ 110 को है। सो अब चाहिँ यो बाइकमा जाँदैछ मजाले। दाइहरू त्यहाँ अलिकति बिजी हुनुहुँदो रहेछ है। अब आफै हाल्ने मजाले हाल्ने अनि त्यसपछि अब यहाँ टेस्ट हान्दै जानुपर्छ। यस्तो स्वाद छ ल त्यसको लागि आनन्द भयो मलाई त्यस्तो। टायर नपाएर अहिले यार यस्तो बिजोग भइरहेछ अनि बल्ल बल्ल अहिले है पायो। सो नो वेज गाइज अब दाइले मेरो हालिदिनुहुन्छ भने मलाई पुरै ठुलो आश छ है। सो के हो र यो नाइट्रोजन कडा कडा हुँदो रहेछ त यहाँ त। टायर बनाउने अब सुरु हुँदैछ है मजाले। अब यो डनलप निस्किँदैछ मजाले। टाटा बाई बाई गरेर हामीले छोडेर जानला छ। छोडेर जानला नछड्ने कहाँ यत्रो पैसा परेको छ अरे लास्टमा। अयो बोला सुट्यो। सिनेमेटिकमा हेरिदिनु होला। अहिले चाहिँ आवाज बढी आइरहेछ यता त्यही भएर अब अलि यता पर बसेर भिडियो बनाइरहेको छु म है। नो वेज गाइज नो वेज। अब चाहिँ साउन्ड भक्सले फेरि दामी बनाउँछ। दिस इज बाइक यस्तो भइरहेको छ यहाँ चाहिँ। नाइट्रोजन र यो अर्कोमा कति फरक पर्छ दाइ?
पैसा भन्दा नि के अरे उसमा चाहिँ गाडी हल्का हुन्छ क्या हल्का चाहिँ हुँदैन एउटा टायरमा हालेको कति पर्छ ब्यागको 50 रुपियाँ 50 रुपियाँ अब हामीले कम्पनीबाट माथि गएर 100 भन्दा माथि ए ल 100 भने नि हावा मात्र हाले 5 रुपियाँ त्यो हाले 100 रुपियाँ अब आफै पर छुट्याउनु हो के हो भन्नै परेन टायर हालिरहेको अवस्थामा हामी चाहिँ मजाले हेरिरहेको त्यो मान्छेले डोजर खना हेर्छ नि त्यस्तै हेरिरहेको छ ल यो मान्छेले त्यो मान्छेहरू नेपालीहरू यस्तै हुन्छ कि नेपालीहरूको कामै त्यही हो कि बेरोजगारहरू कसो थाहा हुन्छ भन्दा चाहिँ डोजर खन्ने ठाउँमा कतिजना छन् नि हेर्ने मान्छे त्यो सब बेरोजगारहरू म पनि पढ्छु त्यसमा फाइनल्ली मेरो चाहिँ यो टायर हालिसक्यो है अब हाम्रो यहाँ पछाडि ओइ त्यो कोरिन्छ साइकल चाँडो बस सो अब चाहिँ हामी यहाँबाट निस्किन लागेको पछाडि दर्शन मार्का चाहिँ बस्छ टायर समात्दै अनि म चाहिँ रन्काउँछु अब नयाँ टायरमा है त पुरानोमा यसले मोड गरेर नयाँमा म गर्छु नि अल राइट गाइज है अहिले चाहिँ मैले बाइक पुरै यो बनाएर आइसक्यो होइन पानी परेर भ्लग्स र केही बनाउनु पाएन लुक एट माई बिस्ट है अनि आज साइलेन्सर नि हाल्नु पाएन आज शुक्रबार भयो के अरे मिस्त्री हो नि त तिमी सो अब आइतबारतिर फेर्नुपर्छ एग्जस्ट आज चाहिँ यस्तै हो गाइज अनि भोलि भेटौँ ल आजकै भ्लगमा सो अहिले चाहिँ हामी त्यहाँको पानीमा हो शनिबारै हो आजै शनिबार होला भयो होइन पुग्यो हिजो भ्लग बनाउन अलि अल्छी लागेको थियो त्यही भएर अहिले आएर बनाएको लुगा चेन्ज छ मेरो सबैभन्दा बढी जित्ने भाउजू यो चाहिँ बाहिर कफी ल्याएर खाने मान्छे होइन बाहिर कफी हाम्रो दिपेश मेन सेफ खतरा राइडर उहाँ अर्को ब्लगर किन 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 यस्तो हुन्छ त भ्लगमा ल ल ल भाउजू कति राम्रो भाउजू कति राम्रो हाम्रो प्रवास दाइ चाहिँ पछाडि पुरै मजाले त्यहाँ के हेर दाइ यता भाउजू हुँदा हुँदै के हेरे त्यस्तो अर्किडहरूलाई हेर्ने भएन है सो हामी चाहिँ लुडो खेल्दैछौँ है यस्तै हो यो यता यता पछाडि हुनुहुन्छ मेरो पछाडि भाउजूले त्यहाँ फेरि बहिनी बोलाएर यहाँ जित्छन् अहिले फेरि मैले 150 रुपियाँ जति हारिसकेँ मैले पानी पर दिउँसभरि सुत्यो आज है त्यही भएर अनि हिजोको भ्लग पनि इन्ड भएको थिएन मेरो है सुमिन भ्लग्स हिजो पनि आएको थियो मेरो भ्लगमा फिचर धेरै भयो सो अहिले भेटौँ लगायत चिया आउँदैछ हाम्रो चाहिँ मजाले चिया खानुपर्छ चिया खानु हुँदैन चिया खानु छोडिसक्यो होइन पैसा छैन नि त अहिले ए म अलिक बढी नै भ्लग बनाउनु थालिन्छ अहिले बोलाउँला है गाई सो अल राइट गाई चाहिँ अहिले चाहिँ म घर पुगिसकेको है अनि अब चाहिँ एकछिन बस्ने अनि खानासाना खाने अनि सुत्नुपर्छ आज अहिले टाउको दुखिरहेको छ मेरो है अनि मजाले लुडो सुडो खेल्यो हिजो चाहिँ किन भन्दाखेरि पानी परेर होइन अलिकति भिजियो पनि मजाले अनि सिधै आएर सुत्यो क्या हिजो त्यही भएर आज पनि दिउँसभरि पानी पराए जस्तो भइरहेको थियो त्यही भएर मजाले घरतिरै बसे भयो अनि फेरि अर्निको गएर नि फेरि लुडोहरू खेले 1-2 घन्टा खेलियो होइन अनि त्यसपछि आएर अहिले चाहिँ घर आइसकेँ म सो जो नयाँ हुनुहुन्छ प्लिज डु लाइक सेयर एन्ड सब्सक्राइब माई युट्युब च्यानल है अनि नेक्स्ट भिडियो पनि चाँडै आउँछ सो अब चाहिँ रेसको एकदम नजिकै छौँ होइन अनि रेसको लागि हल्का प्रिपेयर पनि गर्नु छ सो त्यही नै हो गाइज अरू भने त त्यस्तै चल्दै गर्छ विश मी लक फर अ रेस होइन अनि भिडियो रेसभन्दा अगाडि नै आइरहन्छ है सो त्यही हो गाइज आजको लागि यति भन्दै बिदा माग्न चाहन्छु राइट सेफ राइट आयर